हेलो एवरीवन, नमस्ते। हजुरहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आजको रेसिपीमा म चामलको पुवा बनाउँछु। सुरुमा हामी ब्याटर बनाउँछौँ। ब्याटर बनाउनको लागि यहाँ मैले चामलको पिठो लिएकी छु। थोरै थोरै पानी राख्दै यसलाई चलाउँदै ब्याटर बनाउनु पर्छ। हाम्रो ब्याटर भने धेरै बाक्लो र धेरै पातलो पनि हुनु हुँदैन। ब्याटर बाक्लो भयो भने पिठो नरम बन्दैन। ब्याटर पातलो भयो भने यसलाई फुटाउन गाह्रो पर्छ। त्यसैले ब्याटर भने धेरै बाक्लो र धेरै पातलो भने नबनाउनु होला। अब भने म यसमा थोरै बेसाला राख्छु। बेसाला राख्दा यो पुवाको कलर राम्रो देखिन्छ। त्यसैले हामीले बेसाला राखेर यसलाई राम्रोसँग घोल्छौँ। अब हाम्रो यो ब्याटर रेडी भइसक्यो। अब भने म यसलाई केही बेर साइडमा राख्छु। यता मैले एउटा कराही तताउन राखिसकेकी छु। ठुलो चम्चाको 2 चम्चा लोकल तोरीको तेललाई मैले यसमा राखेँ। अब हाम्रो तेल पनि तातिसक्यो। अब म अघि बनाएको ब्याटरलाई राख्छु। यदि हजुरहरूले सुत्केरीको लागि पुवा बनाउन जाँदै हुनुहुन्छ भने मा सुप र चम्चुलाई पनि पुर्याउन सक्नुहुन्छ। मैले भने यसमा सुप र चम्चुर केही पनि नराखिकन नर्मल नै बनाएको छु। अब यसलाई मजाले चलाउँदै चलाउँदै पकाउनु पर्छ। हाम्रो यो चामलको पुवाले घिउ तेल एकदमै धेरै सोच्ने भएकोले घिउ र तेललाई थप्दै थप्दै चलाउँदै यसलाई हामीहरूले पकाउनु पनि सक्छौँ। हामीले यो पुवा बनाउँदा ग्यासको फ्लेम चाहिँ मिडियम हिटमा राख्नुपर्ने हुन्छ। अब भने यसलाई मजाले चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ। चलाउँदै जाँदा पिठोमा डल्लो पर्दै आउँछ। यो डल्लोलाई पनि राम्रोसँग फुटाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ। अब भने हामीले पिठोलाई लगभग 4-5 मिनट ढाकेर पनि पकाउनु पर्ने हुन्छ। लगभग 5 मिनट जति म यसलाई ढाकेर पनि पकाउँछु। अब भने म यसमा चिनीलाई राख्छु। चिनी भने कतिको खाने त्यही अनुसार थपघट गर्न सकिन्छ। चिनी भने सुरुमा नराख्नु होला। सुरुमा चिनी राख्यो भने यो पुवा छिट्टै नै डढ्ने सम्भावना बढी हुन्छ। त्यसैले चिनी राख्दा लगभग पिठो राम्रोसँग फुकिसकेपछि मात्रै राख्दा एकदमै राम्रो बन्छ। त्यो डढ्न पनि पाउँदैन। फेरि पनि 2 मिनट जति यसलाई ढाकेर पकाउनु पर्ने हुन्छ। 2 मिनटपछि यसलाई हामीले झिकेर हेर्नुपर्ने हुन्छ। हाम्रो यो पुवा राम्रोसँग फुकिसकेको छ। यदि हजुरहरूलाई ड्राई फ्रुट्स राखेर पुवा खान मनपर्छ भने यो टाइममा ड्राई फ्रुट्सहरूलाई चप गरेर राख्न पनि सक्नुहुन्छ। यो हाम्रो चामलको पुवा एकदमै सजिलो खाजा हो। यसलाई बनाउन पनि धेरै टाइम लाग्दैन। खान पनि एकदमै मिठो हुन्छ र बनाउन पनि सजिलो छ। साथै स्वास्थ्यको लागि पनि एकदमै हेल्दी हुन्छ। हजुरहरूले पनि घरमा यसरी नै चामलको पुवा बनाएर खानुहोला। र मेरो यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरू सबैको दिन सुखमय बितोस्। धन्यवाद।